सबभन्दा पहिला मेरो प्रश्न, यतिका दिनसम्म संसद किन बन्द भयो? यो संसद कसले बन्द गर्यो? नेपाली जनताको आवाज राख्ने, कयौं विधेयकहरूमा छलफल गर्ने यो संसद नेपाली जनताको आवाज किन बन्द भयो? यो गम्भीर प्रश्न आज खडा भएको छ। यही सम्मानित संसदमा सार्वजनिक महत्त्वका कयौं प्रस्तावहरू छन्, संकल्प प्रस्तावहरू छन्, त्यस उपर छलफल हुनु पर्थ्यो। शिक्षा ऐनमा छलफल हुनु पर्थ्यो, निजामती ऐनदेखि लिएर स्वास्थ्य विभिन्न महत्त्वपूर्ण ऐनहरू यतिकै बसेका छन्, तिनमा छलफल हुनु पर्थ्यो, हुन पाएन। अत्यन्त दुःखद कुरा भयो। आज मुलुकको अर्थतन्त्र दयनीय अवस्थामा पुगेको छ। यो सदनमा देशको अर्थतन्त्र उकास्ने छलफल हुनु पर्थ्यो, इकोनोमीको कुरा हुनु पर्थ्यो, तर इमोसन्सको कुराले बढी ठाउँ लिएर आज अर्थतन्त्र धराशयी भएको छ। व्यापारी व्यवसायीहरू विचलित भएका छन्, निजी क्षेत्र आत्तिएको अवस्थामा रहेको छ। हामीलाई लज्जा हुनुपर्ने विषय, सँगैका दुईटा राष्ट्रहरू आर्थिक उन्नतिको चरम शिखरमा पुगेका छन्, उन्नतिको चरम बिन्दुमा छन्, वर्ल्डको टप इकोनोमीमा आफूलाई दर्ज गर्न सफल भएका छन्। हामी भन्दा पनि लाज लाग्छ सभामुख महोदय, पुलिस सारेर पुलिसको सरुवा बडुवामा आँखा लगाएर बसेका छौँ। योभन्दा लज्जास्पद विषय एउटा आर्थिक अवस्थामा टाट पल्टन लागेको मुलुकका लागि के हुन सक्छ? यो लज्जाको विषय हो सभामुख महोदय। सभामुख महोदय, सरकारले सुशासनको कुरा गर्यो, हामीले शङ्काको सुविधा दियौँ। यो शङ्काको सुविधा दिइरहँदा सरकारले भनिरहेको सुशासन कहाँसम्मको सुशासन हो? आफ्नो ढोकासम्म त्यो ब्लेम अथवा त्यो आरोप नआइपुग्दासम्मको सुशासनको कुरा गरेको हो कि साँच्चै कि सुशासनको कुराकानी गरेको हो? यो एउटा गम्भीर प्रश्न बनेर खडा भएको छ। भुटानी शरणार्थी प्रकरणमा जति पनि मानिसहरू काम गरिरहेका थिए, प्रहरी अधिकारी काम गरिरहेका थिए, तिनको सरुवा बढुवा भयो। सुशासनको यो प्रमाण पर्याप्त छैन र सरकारलाई शङ्का गर्नको निमित्त। त्यसै गरी ललिता निवास प्रकरणमा नम्बरी जग्गा लिएका, मालपोतमा गएर कागज पत्र सबै हेरेका, पैसा दिएर किनेका मानिसहरू र कर्मचारीहरू जहाजको सिटबाट समातेर थुनिए। निर्णयकर्ताहरूलाई सुनपानी छर्किए जसरी चोख्याएर पठाइयो। सरकारको सुशासन यही हो र? सरकारले भनेको सुशासन यही नै हो? त्यसै गरी सुन प्रकरणमा सत्तारूढ दलका नेताहरूको नाम आउने बित्तिकै सरकार सुस्तायो कि सरकारले भन्न खोजेको प्रकरण, सरकारले दिन खोजेको सुशासन यही हो। छानबिन समितिको कुराकानी आएको छ, ठिक छ, छानबिन समिति बन्ला, तर विगतमा बनेका छानबिन समितिहरूले के गरे कसो गरे यो समाज सामु प्रष्ट छ। अविश्वास गरेको होइन। विगतमा मलाई सम्झना भएसम्म धितोपत्र बोर्डको एउटा विषय थियो जसलाई छानबिन समितिको रिपोर्टका आधारमा कारबाहीमा गयो, नत्र छानबिन समितिहरूको कार्यकुशलता, त्यसको प्रभावकारिताको बारेमा यो समाज छर्लङ्ग छ। यसले राम्रोसँग बुझेको छ। फेरि पनि शङ्काको लाभ दिन हामी तयार छौँ, छानबिन समिति बस्ला। तर सुशासनको प्रत्याभूति दिइरहँदा आज हामीले राज्यका निकायहरूलाई कति निकम्मा बनाएका छौँ। गौडामा आफ्ना मान्छे भर्ती गरेर बसेका छौँ अनि हामी सुशासनको अपेक्षा गरेर बसेका छौँ। कुन निकायलाई मान्ने सभामुख महोदय? कसले गरेको छानबिनलाई मान्ने होला? यहाँ अन्यथा कसैले नलिनु होला। बाबुआमाले गोलीसँग नडराएर ज्यानको बाजी लगाएर लडेको युद्ध, आन्दोलन, परिवर्तनका लागि गरेको त्याग, तपस्या को बलमा आएका नवयुवराजहरू, उहाँका छोराछोरीहरूको कुन हरकत र कुन तहको क्रियाकलापहरू आएको छ हामीले देख्दै आएका छौँ। यो दुःखद विषय हो। मैले नवयुवराज भन्नै पर्ने हुन्छ किनकि यो परिवर्तनमा बुवा पुस्ताले गरेको त्यो त्याग र बलिदानको जगमा छोराछोरी पुस्ताले गरेको यो नाच सर्वत्र देखिएको छ, निन्दनीय छ। मैले यो प्रसङ्ग किन उठाउनु परेको सभामुख महोदय भने यो अनुसन्धान कहीँ कतै नवयुवराजहरूतिर आयो भने फेरि सरकारले भनेको सुशासन बालुवाटार जग्गा प्रकरणमा जस्तो, भुटानी शरणार्थी प्रकरणमा जस्तो, सुन प्रकरणमा जस्तो अड्किने त होइन। एक ठाउँमा पुगेपछि अर्को काहीँ सङ्केत हुन थालेपछि अड्किने त होइन। यो शङ्का मैले यहाँ राख्न उपयुक्त ठाने सभामुख महोदय। त्यसैले विश्वास गर्न चाहन्छु, शङ्काको लाभ फेरि पनि दिन चाहन्छु।
कि सरकारले जुन छानबिन भनेको छ त्यो छानबिन सही ढङ्गले अगाडि बढ्नेछ भन्ने मैले विश्वास लिएको छु। अब म एउटा सानो दृष्टान्त यहाँ फटाफट भन्न चाहन्छु, समयको पाबन्दी छ। 2 गते शनिबार रसुवा प्रहरीले 2 किलो सुनसहित सुदीप शेर्पा र पूर्वाङ शेर्पालाई पक्राउ गर्यो। यो सुन र पक्राउ परेका दुवैजनालाई रसुवा प्रहरीले अनुसन्धान र कानुनी कारबाहीका लागि भदौ 3 आइतबारका दिन राजस्व अनुसन्धान विभाग ललितपुर पठायो। किन पठायो भने राजस्व चुहावट अनुसन्धान ऐन अनुसार सुनको अनुसन्धानको जिम्मा र अभियोजन राजस्व अनुसन्धान विभागले गर्ने हो। अहिलेसम्म भएको अभ्यास यही नै छ। तर 2 साउनमा विमानस्थल भन्सार पास भइसकेपछि राजस्व अनुसन्धानले समातेको सुन अनुसन्धानको यो जिम्मा 19 दिन पछाडि एकाएक प्रहरीलाई दियो। राजस्व चुहावट ऐनको दफा 10 को 2 ले सुन अनुसन्धान सरकारले चाहे सरकारका अन्य निकायले गर्न पाउने व्यवस्था त गरेको छ, तर त्यसका लागि सरकारले निर्णय गर्नुपर्ने रहेछ। यो भनेको सरकारले मन्त्री परिषदबाट निर्णय गरेर जानुपर्ने कानुनी व्यवस्था रहेछ। तर कुन कानुनको आधारमा टेकेर प्रहरीलाई अनुसन्धान जिम्मा लगाउन प्रधानमन्त्री गृहमन्त्री तयार हुनुभयो? सरकारको निर्णयले विमानस्थलमा समातिएको सुन अब राजस्व चुहावट अनुसन्धान त्यसमा नहुने देखिएको छ। त्यो किन र यस पछाडिको रहस्य सदनमा प्रस्ट्याउन पनि म अनुरोध गर्न चाहन्छु। र प्रहरीको अनुसन्धानमा अविश्वास गरेको अर्थ लाग्दैन भने सरकारले समातेको बाटो गैर कानुनी देखिएको छ। यो बाटोमा सरकार कसैलाई जोगाउन लागिरहेको त छैन? एउटा गम्भीर प्रश्न यहाँ समक्ष राख्न म चाहन्छु। र एउटा मसँग भएको सूचना म यहाँ सदनलाई जानकारी गराउन चाहन्छु। सदन नखुलेका हुनाले मैले 1 मिनट बढी समय लिएछु भने क्षमा गर्नुहोला सभामुख महोदय। यसभन्दा अगाडि हामीमाथि अन्याय भएको हुनाले मलाई विश्वास छ आज अलिकति न्याय हुनेछ। सभामुख महोदय, केही जानकारीहरू छन्। नजिकैका सरकारका बहालवाला एक महानिर्देशकले सुन आएको कुराको जानकारी अहिले समातिएका दावा नाम गरिएका व्यक्तिलाई फोटो समेत पठाएको जानकारी इमान्दार देशभक्त केही प्रहरी मित्रहरूले विश्वास गरेर सूचना मलाई दिएका छन्। म तिनलाई सलाम गर्न चाहन्छु जसले देशलाई माया गरेर यो सूचना दिएका छन्। यसमा संलग्न केही बिचौलियाहरूको जानकारी पनि मलाई उपलब्ध गराएका छन्। मैले जसको जानकारी सम्बन्धित निकायलाई अवश्य पनि गराउनेछु। र यसको समाचार लुकाउनको निमित्त लामो समयदेखि पत्रकारिता गरेका मान्छे समेत संलग्न रहेका छन्। केही पूर्व प्रहरी प्रमुखहरूको पनि कुराकानी दावा लामासँग भएको कुरा सूचना प्राप्त भएको छ। म यसमा गृहमन्त्रीज्यूको प्रधानमन्त्रीज्यूको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। सिआइबीको अनुसन्धानलाई विश्वास नगर्ने भन्ने कुरै छैन। मात्र यति हो कि सिआइबीलाई आफ्नो काम निष्पक्षतापूर्वक गर्नको निमित्त सरकारले कुनै दबाब दिने त होइन। शङ्का सिआइबी प्रति होइन, शङ्का हाम्रो संयन्त्रप्रति हो जुन बारम्बार दोषीहरूलाई उम्काउन कुनै न कुनै भूमिका निर्वाह गरिरहेको हुन्छ। त्यसैले सम्मानित सभामुख महोदय मार्फत म यो जानकारी गराउन चाहन्छु र सम्बन्धित निकायले यसको जानकारी पाउनको लागि सम्पर्क गर्दा वा आफै सम्पर्क गरेर भए पनि म यी जानकारीहरू दिनेछु। यी कुराकानी भएका छन् र मेरो फेरि पनि एउटा अन्तिममा एउटा माग छ कि फोरेन्सिक ल्याबबाट यो टेलिफोन जो दावा लामा भनिएका व्यक्ति छन् तिनको टेलिफोनमा भएको त्यो रेकर्ड संसदीय समितिले अथवा संसदले जस्ताको तस्तै हेर्न पाओस्, जहाँभित्र अत्यन्त धेरै सूचनाहरू छन् जसको जानकारी हामीलाई पनि प्राप्त भएको छ। हामी नजिकबाट निहालिरहेका छौँ। र अन्त्यमा फेरि पनि सभामुख महोदय, यो संसद नेपाली जनताको आवाज बोल्ने ठाउँ हो। यसलाई बन्द गरेर कुनै पनि संवाद गरिनु भनेको यो देशमाथि अन्याय हो, नागरिकमाथि अन्याय हो। सबै छलफलहरू यहीँ हुनुपर्दथ्यो। आगामी दिनमा यो अभ्यासलाई ध्यान दियोस्। र अन्त्यमा जुन दुर्घटना धादिङमा बस दुर्घटना भयो, मृतकहरूप्रति हाम्रो पार्टीको तर्फबाट आफ्नो तर्फबाट म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र घाइतेको शीघ्रभन्दा शीघ्र चाहिँ उपचार होस् भन्ने पनि चाहना राख्न चाहन्छु। र समय उपलब्ध गराइदिनु भएकोमा सभामुख महोदयलाई धेरै धेरै धन्यवाद। माननीय प्रधानमन्त्रीज्यूलाई जानकारी गराउँ है। 2066 साल 12 महिना 29 गते, 2067 साल 1 महिना 31 गते, 2067 साल 4 महिना 28 गते, 2069 साल 6 महिना 18 गतेका दिनमा ललिता निवासको 113 रोपनी जग्गा मन्त्री परिषदले निर्णय गरेर पूर्व प्रधानमन्त्रीहरूले व्यक्तिको नाममा जग्गा पास गर्नुभयो। तर विडम्बनाका साथ भन्नुपर्छ 238 जना तपाईँको मान्छेका नाम तोकिएकाहरू कोही एयरपोर्टबाट क्राप्जब पारिए, कोही व्यवसायलाई दुःख दिनैका लागि पक्राउ गरियो, कोही हस्पिटलमा उभिन पाएको छैनन्, उपचार गर्दा गर्दै शैय्याबाट उठाइए। तर विडम्बनाका साथ भन्नुपर्छ यो निर्णय गर्ने मुख्य ठालु मालिकहरू चाहिँ उनका घरमा प्रहरी गएछ, ढोकामा हानेछ, एक्सक्युज मी भनेछ, भित्र आउन पाऊँ भनेछ मुसो जसरी, अनि भित्र गएर चाहिँ
म्याउमा बिराला जस्तो गरेर फर्केछ र प्रधानमन्त्रीज्यूले भनिदिन पर्यो, गृहमन्त्रीजीले भनिदिन पर्यो, सम्माननीय सभामुख महोदय मार्फत यो देशमा कानुन दुईटा बनाउनुहोस्। अब ठुल्ठुला नेतालाई कानुनै नलाग्ने, उनीहरू प्रहरीको हिरासतमा जाँदै नजाने, जनतालाई चाहिँ तपाईँको गल्ती नगरे पनि कान समाएर तपाईँको उफ्फरगौडी लगाएर तिनीहरूलाई चाहिँ जेलमा हाल्ने यो कानुन तपाईँले लेख्नुभयो भने सही हुन्छ, होइन भने संसदमा आवाज होइन सडकमा आन्दोलन हुन्छ। पूर्व प्रधानमन्त्रीलाई सिआइबीले तपाईँको यी ठालुहरूलाई पक्राउ गरेर हिरासतमा राखेर अनुसन्धान किन नगरेको, यसको प्रश्न चिन्हको जवाब दिनुपर्छ। आज यसरी तपाईँको देशलाई दुईटा कानुनमा पार्न पाइँदैन। सम्माननीय सभामुख महोदय, म एउटा अर्को डाटा गृहमन्त्रीज्यूलाई सुनाउन चाहन्छु। हाम्रो देशको जनसङ्ख्या पछिल्लो पटक 2,91,42,480 जना छ। अब कतिपय यो रेकर्ड पनि तलमाथि भयो भन्ने पनि आएको छ। हिन्दूहरू 81.34% छन्, बुद्धिस्टहरू 9.4% छन्, किराँतहरू 3.4% छन्। यानि कि यो देशमा वैदिक सनातन मान्ने ओमकार परिवारहरू 93.42% छन्। झन्डै देशको जनसङ्ख्याको 2,91,42,480 जनसङ्ख्या मध्ये 2,72,24,904 जना मान्छेले आज पनि गाईलाई माता मान्छन्। तर विडम्बनाका साथ भन्नुपर्छ, आज गाई गोरु काटिन्छ, सामाजिक सञ्जालमा राखिन्छ, अनि त्यस पछाडि तपाईँको प्रचार गरेर आज हाम्रो वैदिक सनातन यो देशको 100 जना मध्ये 93 जनाले आस्था मान्ने मान्छेहरूलाई धज्जी उडाइन्छ। गृहमन्त्रीज्यू रमिता र जात्रा हेरेर बस्नुहुन्छ, उहाँहरूलाई पक्राउ गरी कानुनी कारबाही गरियो। हाम्रो नेपालको संविधानले, नेपालका कानुनले यो कुरा देखाउँदैछु म। यो कुरा पशुपक्षी सम्बन्धीको कसुरमा स्पष्ट लेखिएको छ। राष्ट्रिय जनावर गाई र आज वैदिक सनातनले मानेका गोरुहरूलाई काट्यो भने 3 वर्षसम्मको जेल सजाय हुन्छ। आज ती अपराधीलाई खुलमखुला किन छोडिएको छ? र यसरी तपाईँको देशमा हजारौँ लाखौँ करोडौँ मान्छेको आस्था मान्ने मान्छेमाथि आज तपाईँको उनको धर्म आस्थामाथि खेलवाड गर्न पाइन्छ। म आज पनि अर्को कुरा प्रधानमन्त्रीज्यूलाई र सम्माननीय सभामुख ज्यू मार्फत भन्न चाहन्छु, आज पनि यो देशमा अहिले पनि यदि तपाईँको यसरी हत्या गरेर तपाईँको यसरी तपाईँको हिंसा गर्ने हो भने के दम र हिम्मत छ? मासु मिठो भएर खायौँ रे, संसारमा सबभन्दा मिठो मासु मान्छेको हुन्छ भन्ने अनुसन्धानले देखाएको छ। के मान्छेको मासु खाने भोलिदेखि? र यदि दम र हिम्मत छ भने साउदी अरबमा गएर सुँगुर काटेर देखाउनुहोस्, त्यो देशले झुन्ड्याएर फाँसी दिन्छ। त्यो भएको कारणले गर्दा यस्ता गल्तीमाथि नगरून्। सम्माननीय सभामुखले 1 मिनट समय दिइदिनु होला। र अर्को कुरा, आज हामी संसदमा उभिएका छौँ। संसदमा उभिँदै गर्दा हामी हरेक दल पार्टीमा होला, तर यो देश नेपाल हो, नेपालको संसद हो। आज यो नेपाल देश बनाउने विशे नकर्ची, उज्जवल सिंह थापा मगर, काजी वंशराज गुरुङ, जयन्त राणा मगर, श्री 5 बडा महाराज धिराज पृथ्वीनारायण शाहको दिव्य उपदेशमा यो नेपाल भन्ने देश बनेको र आज यो संसद नेपालको हो। तर आज तिनै पृथ्वीनारायण शाहको शालिग पोखरामा तोडफोड भएर फालिएको छ। त्यो शालिगलाई जस्ताको तस्तै बनाउनुपर्छ। देश बन्ने भनेको इतिहासलाई मेटाएर होइन, इतिहासलाई रक्षा गरेर हो। आज भारतमा महात्मा गान्धीको शालिग हुन्छ, आज अमेरिकामा वासिङटनमा जर्ज वासिङटनको शालिग हुन्छ, आज चीनमा माओ सेतुङको शालिग हुन्छ, त हाम्रो देशमा बडा महाराज धिराज पृथ्वीनारायण शाहको शालिग किन हुँदैन? आज उनकै कारणले आज हामी नेपाली भएका छौँ। यदि आज नेपाल भन्ने देश यदि कसैको दिव्य उपदेशमा बन्यो भने श्री 5 बडा महाराज धिराज पृथ्वीनारायण शाहको दिव्य उपदेशमा बनेको, तर आज उनका शालिग तोड्दासम्म सरकार रमिते भएर हेरेको छ। र पोखरामा पृथ्वी चोकमा पृथ्वीनारायण शाहको शालिग जिउका त्यौँ फेरि खडा गरिनुपर्छ र देशभरि अगाडि बढाउनुपर्छ। हस्, धन्यवाद सभामुख। आज क्रिकेटको महाशक्ति राष्ट्र भारतसँग हाम्रा खेलाडीहरू मैदानमा उत्रिँदै गर्दा हाम्रा खेलाडीको हालत के छ र हामीले प्रतिस्पर्धा गर्न आँटेको, आज गर्दै गरेको देशको खेलाडीहरूको अवस्था कस्तो छ, केही तथ्याङ्कहरू प्रस्तुत गर्न चाहन्छु। आज जुन देशको खेलाडीहरूसँग हाम्रो खेलाडीहरूले प्रतिस्पर्धा गर्दै हुनुहुन्छ, त्यहाँ A+ क्याटेगोरीको खेलाडीको लागि राज्यले 7 करोड आइसी वार्षिक तलब दिन्छ। A क्याटेगोरीको खेलाडीहरूको लागि 5 करोड आइसी, B क्याटेगोरीको खेलाडीहरूको लागि 3 करोड आइसी र C क्याटेगोरीको खेलाडीहरूको लागि
1 करोड आइसी। बङ्गलादेशले A+ क्याटेगोरीको खेलाडीहरूको लागि $57,000 वार्षिक पेमेन्ट गर्छ। B क्याटेगोरीको लागि 43,000, C क्याटेगोरीको लागि 28,000। हाम्रा खेलाडीहरूलाई कति छ? A क्याटेगोरीको लागि 60,000, B क्याटेगोरीको लागि 45,000, C क्याटेगोरीको लागि जम्मा 30,000। यो डाटा प्रस्तुत गरिरहँदा लाजलाई पनि लाज लाग्यो होला, लाजलाई पनि लाज लाग्यो होला। यत्र दशकसम्म खेल क्षेत्रको विकासका लागि भनेर गरिएका भाषणहरू, ती भाषणहरू सुन्दै गरेका युवा पुस्ताले किन खिचिट्युरी नगरून्? प्रधानमन्त्रीले खेलाडीहरूलाई शुभकामना दिनुभएको थियो अघिल्लो खेलमा। नागरिक समाज र युवाले त यति धेरै खिचिट्युरी गर्नुभयो, किन नगर्ने? यही तथ्याङ्क, यही हालतले गर्दा गरे। यहाँ एउटा अन्तर्राष्ट्रिय स्टेडियममा लाइट हाल्दैन सरकार, अन्तर्राष्ट्रिय रूपमा बेजेत कमाउनुपर्छ। स्टेडियम बनाउँदैन, काहीँ पनि भने जस्तो स्टेडियम बनाउँदैन। बनाउँछ भैँसे पार्टीतिर मुख्यमन्त्रीहरू काठमाडौँमा आवेला सुत्नका लागि आलिशान महल। कस्तो खालको लोकतन्त्र हो, कस्तो खालको परिवर्तन हो यो? यत्र दशकमा एउटा स्टेडियम बनाउन नसक्ने मुख्यमन्त्री काठमाडौँ आवेला सुत्नका लागि बनाएको त्यो महल हेरौँ त, त्यो दरबार हेरौँ त। आज मैले खेलाडीहरूलाई जो आफ्नै बलबुत्तामा सङ्घर्ष गरेर यो गरिमामय यो प्रतियोगितामा भाग लिँदै गरेका खेलाडीहरूलाई मैले यो गरिमामय सदनबाट मात्र हार्दिक सल्युट मात्रै भन्न सकेको छु। आगामी दिन यस्तै खालका व्यतिथि अझै फेरि अर्को छ। कुनै पनि खेलकुद क्षेत्रको आधार स्तम्भ भनेको घरेलु खेलकुद हुन्छ। घरेलु खेलकुदको हालत कस्तो छ? कहिलेकाहीँ हुन्छ 3-4 वर्षमा प्रतियोगिता, ती खेलाडीहरूलाई जम्मा 5,000 हातमा थमाइन्छ, जम्मा 5,000। मेरा आँखाले देखेको छ, मैले देखेको छु खेलाडीका अभिभावकहरूलाई। ती खेलाडीहरूले एक छाक खाएर त्यो 5,000 जोगाएर ब्याट किनेको मैले देखेको छु। यो राज्यले देख्दैन, यो राज्यका मुख्य जिम्मेवारहरूले देखेका छैनन्, यो राज्यको खेल मन्त्रीहरूले देख्दैनन्। म ती खेलाडीहरूलाई उधारोमा जुन पुरस्कार दिएको छ नि, र महिनौँ वर्षौँदेखि त्यो उधारोमा दिएको पुरस्कार अविलम्ब तुरुन्तै आज यो हप्ताभित्र खेलाडीको खातामा त्यो रकम कसले नपठाओ, त्यो पठाउन अविलम्ब माग गर्दछु। यो सरकारसँग, प्रधानमन्त्रीसँग, खेलकुद मन्त्रीसँग कसले नपठा, अर्थ मन्त्रालय नपठा, खेल मन्त्रालय नपठा, कसले नपठा, सदनमा जानकारी गराइयोस्। युवालाई यो देशमा अत्याचार गरिएको छ, खेलाडीलाई शोषण गरिएको छ, यो तथ्याङ्कले त्यही बोल्ने होइन र? यी डाटाहरूले त्यही बोल्ने होइन? अन्तिममा रोहित, यो आक्रोश सम्झेर यति लामो छक्का हानिदिनु, यो राज्यले तिमीमाथि गरेको यो विद्रोही त्यो आज त्यो मैदानमा बनिदिनु, सन्दीप यति धेरै बोल्ड गरिदिनु, यो हामीमाथि युवामाथि भएको यो अत्याचार सम्झेर यति धेरै बोल्ड गरिदिनु, आज इन्डियालाई जितिदिनु। सिङ्गो टिमलाई जितको शुभकामना दिन चाहन्छु। धन्यवाद। सभामुख महोदय मार्फत कानुन न्याय तथा संसदीय मामिला मन्त्रीजीसँग प्रश्न राख्न चाहन्छु। सर्वोच्च अदालतमा विचाराधीन हजारौं मुद्दा वर्षौंदेखि फरछोट किन भइरहेको छैन? संवैधानिक इजलास अन्तर्गतको मुद्दा पनि वर्षौंसम्म फैसला किन हुँदैन? न्याय सम्पादनमा भइरहेको कमजोरी हटाउने बारे प्रतिवेदनहरू कार्यान्वयन किन भएन? धन्यवाद। माननीय सदस्यहरू, अब माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री धनराज गुरुङलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय मार्फत माननीय सदस्य प्रेम सुवालले राख्नुभएको प्रश्नको सन्दर्भमा म निवेदन गर्न चाहन्छु। नेपालको संविधान, सर्वोच्च अदालत ऐन 2048, न्याय प्रशासन ऐन 2073, मुलुकी फौजदारी कार्यविधि संहिता 2074, मुलुकी देवानी कार्यविधि संहिता 2074, संक्षिप्त कार्यविधि ऐन 2028 लगायतका प्रचलित कानुनले अदालतले मुद्दाको फरछोट गर्न अपनाउने कार्यविधिको सम्बन्धमा व्यवस्था गरेका छन्।
न्यायिक सुधारलाई योजनाबद्ध ढङ्गबाट अघि बढाउने सोचका साथ विक्रम सम्वत 2061 सालदेखि न्यायपालिकामा योजनाबद्ध विकासको थालनी भएको छ। न्यायपालिकाको चौथो पञ्चवर्षीय रणनीतिक योजना 2076-77, 2080-81ले छिटो छरितो र गुणस्तरीय न्याय सम्पादन गर्ने लक्ष्य निर्धारण गरी सोको लागि मुद्दाको शीघ्र फड्छुट गर्ने, मुद्दा व्यवस्थापन पद्धतिमा सुधार गर्ने, विवाद समाधानका वैकल्पिक उपायहरूको प्रयोगलाई प्रभावकारी बनाउने लगायतका रणनीतिक उद्देश्य निर्धारण गरेको र त्यस्तो लक्ष्य प्राप्तिको लागि सर्वोच्च अदालत क्रियाशील रहेको बेहोरा अनुरोध गर्दछु। अदालतहरूमा निरन्तर रूपमा वृद्धि भएको मुद्दाको चाप सम्बोधनका लागि पुराना बक्यौता मुद्दा न्यूनीकरण सम्बन्धी कार्ययोजनाको निर्माण तथा कार्यान्वयन हुँदै आएको छ। यसै सन्दर्भमा सर्वोच्च अदालतले यस आर्थिक वर्षको सुरुदेखि 5 वर्ष नागेका पुराना मुद्दा फड्छुट सम्बन्धी विशेष अभियान सञ्चालन गरी पुराना बक्यौता मुद्दा न्यूनीकरण सम्बन्धी विशेष रणनीति र कार्ययोजना तर्जुमा गरी कार्यान्वयन गर्दै आएको छ। यस अभियानबाट पुराना मुद्दाको सङ्ख्या उल्लेख्य रूपमा घटेको भए तापनि पुराना मुद्दा फड्छुटका लागि निर्धारण गरिएका रणनीति तथा कार्यनीति प्रभावकारी कार्यान्वयनमा अझै पनि ध्यान दिन आवश्यक रहेको छ। ससाना मुद्दा पनि सर्वोच्च अदालत पुग्ने कानुनी व्यवस्थाको कारण सर्वोच्च अदालतमा मुद्दाको चाप बढेको कारण मुद्दा फड्छुटमा विलम्ब हुने गरेको विषय हरेक जसो अध्ययन प्रतिवेदनले औँल्याएको अवस्था छ। त्यस्ता अध्ययन प्रतिवेदनहरूको सुझाव समेतको आधारमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयले न्याय प्रशासन सम्बन्धी विभिन्न कानुनमा सुधार गर्न विधेयकको प्रारम्भिक मस्यौदा तयार गरी सर्वोच्च अदालत लगायत अन्य सरोकारवाला निकायको राय परामर्शको लागि पठाएको छ। सरोकारवालाहरूको राय परामर्शको आधारमा उक्त विधेयक परिमार्जन गरी यथाशीघ्र सङ्घीय संसदमा पेश गरिने बेहोरा अनुरोध गर्दछु। न्याय प्रशासनलाई छिटो छरितो, सर्वसुलभ, मितव्ययी, निष्पक्ष, प्रभावकारी र जनउत्तरदायी बनाउने राज्यको नीति संविधानमा नै उल्लेख भएको सन्दर्भमा सो विषय कार्यान्वयनको लागि नेपाल सरकार प्रतिबद्ध रहेको बेहोरा समेत अनुरोध गर्दछु। प्रश्नकर्ता माननीय सदस्यले पूरक प्रश्न सोध्न चाहनु भएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न अनुमति दिन्छु। सभामुख महोदय, मन्त्रीजीसँग पूरक प्रश्न गर्न चाहन्छु। सरकारमा गएका पार्टीका नेताहरूबीच न्यायाधीश भागभन्दा भई नियुक्ति किन भइरहेको छ? धन्यवाद। माननीय मन्त्रीज्यू। सम्माननीय सभामुख महोदय, यो न्यायाधीश नियुक्तिका सन्दर्भमा वास्तवमा यो न्यायालयमा न्यायाधीश नियुक्ति न्यायोचित ढङ्गबाट गर्ने कुरा भइरहेको छ, भागभण्ड हुँदैन सभामुख महोदय। माननीय सदस्य, अब प्रश्नकर्ता माननीय श्री प्रेम सुवाललाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 2। सभामुख महोदय मार्फत कानुन, न्याय तथा संसदीय मामिला मन्त्रीसँग प्रश्न गर्न चाहन्छु। नेपालका अदालतहरूमा विचाराधीन मुद्दा 1,20,000 भन्दा बढी भएको र यसमध्ये 30,000 भन्दा बढी मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको सत्य हो कि होइन? नेपालको संविधान विपरीतको कानुनी प्रावधान प्रतिनिधि सभाको समानुपातिक निर्वाचनमा 3% र प्रदेश सभाको समानुपातिक निर्वाचनमा 1.5% मत ल्याउनु पर्ने मत सीमा खारिज गर्नुपर्ने माग सहितको मुद्दा सर्वोच्च अदालतमा दर्ता भएको 6 वर्ष हुँदा समेत फैसला किन गरिँदैन? धन्यवाद। माननीय सदस्यहरू, अब माननीय कानुन, न्याय तथा संसदीय मामिला मन्त्री श्री धनराज गुरुङलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 2078-79 को अन्त्यसम्ममा नेपालका सबै अदालत र न्यायाधिकरणहरूमा जम्मा 1,66,000 मुद्दा बाँकी रहेका छन्। साथै उच्च अदालतमा 26,000 मुद्दा तथा जिल्ला अदालतमा 1,07,000 मुद्दा बाँकी रहेका छन्। त्यसै गरी सर्वोच्च अदालतमा 30,000 मुद्दा विचाराधीन रहेका छन्। सर्वोच्च अदालतमा विचाराधीन मुद्दा 6 वर्षसम्म समेत फैसला नभएको भन्ने प्रश्नको सम्बन्धमा नेपालको संविधान र प्रचलित कानुन बमोजिम स्वतन्त्र र
सक्षम न्यायपालिकामा सुनवाईको क्रममा रहेको मुद्दा प्रचलित कानुन बमोजिम नै फड्स्योर हुनुपर्नेमा कुनै दुविधा छैन। माननीय सदस्यले उठान गर्नुभएको मुद्दा सर्वोच्च अदालतको संवैधानिक इजलासमा सुनवाई भइरहेको भनी सर्वोच्च अदालतबाट जानकारी प्राप्त भएको छ। जहाँसम्म मुद्दा फड्स्योर हुन लामो समय लाग्ने गरेको विषय छ, सो सम्बन्धमा छिटो छरितो रूपमा न्याय निरूपण गर्नका लागि सर्वोच्च अदालत आफैले विभिन्न प्रयासहरू गरिरहेको छ भने आवश्यक कानुनी तथा व्यवस्थापकीय प्रबन्ध मार्फत न्याय सम्पादनलाई छिटो छरितो बनाउनका लागि नेपाल सरकार समेत क्रियाशील रहेको बेहोरा अनुरोध गर्न चाहन्छु। माननीय सदस्यले पूरक प्रश्न सोध्न चाहनु भएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न अनुमति दिन्छु। सभामुख महोदय मार्फत मन्त्रीजीसँग पूरक प्रश्न राख्न चाहन्छु। सरकारमा गएका पार्टीका नेताहरूले चाहेका मुद्दा मात्र अदालतका न्यायाधीशबाट फैसला भइरहेको जनगुनासोबारे मन्त्रीजीको भनाइ के छ? धन्यवाद। माननीय मन्त्रीज्यू। सम्माननीय सभामुख महोदय, वास्तवमा अदालत स्वतन्त्र हुन्छ र शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम हामी अगाडि बढिरहेका छौँ। हाम्रो पद्धति, हाम्रो राजनीतिक पद्धतिले त्यही भन्छ, शक्ति पृथकीकरणको सिद्धान्त, र हामी त्यही बाटोमा छौँ। त्यसैले कुनै पनि नेताले चाहेर कुनै नेताको आग्रहमा मुद्दाहरू टुङ्ग्याउने विषय माननीय सदस्यले जुन विषय राख्नु भएको छ, जुन जनगुनासो छ भनेर घुमाउरो भाषामा राख्नुभएको छ, त्यो चाहिँ नि होइन सभामुख महोदय, गलत सूचना प्राप्त भएछ सदस्यज्यूलाई। माननीय सदस्यहरू, अब प्रश्नकर्ता माननीय सदस्य श्री दिलेन्द्र प्रसाद बडुलाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 3। सम्माननीय सभामुख महोदय, सर्वोच्च अदालतमा मुद्दाको चापलाई घटाएर न्याय सम्पादन छिटो छरितो र मितव्ययी हुने परिस्थिति निर्माण गर्ने उद्देश्यले ऐन संशोधन विधेयक संसदमा पेश गर्न ढिलाइ किन? माननीय सदस्यहरू, अब माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री धनराज गुरुङलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय मार्फत माननीय सदस्य दिलेन्द्र प्रसाद बडुले जुन प्रश्न राख्नुभएको छ त्यस प्रश्नको सन्दर्भमा म निवेदन गर्न चाहन्छु। छिटो छरितो मितव्ययी निष्पक्ष प्रभावकारी र जनउत्तरदायी न्याय सम्पादनद्वारा विधिको शासन कायम गर्नका लागि आवश्यक पूर्वाधार तयार गर्न नेपाल सरकार क्रियाशील रहेको छ। सो सम्बन्धमा विभिन्न समिति तथा कार्यदलले अध्ययन गरी प्रतिवेदन साथ दिएको सुझाव समेतका आधारमा न्याय सम्पादनलाई छिटो छरितो मितव्ययी प्रभावकारी र अनुमानयोग्य बनाई हरेक व्यक्तिको न्याय सम्बन्धी हकको संरक्षण र प्रचलन गर्नका लागि नेपाल सरकारले कानुनी संरचनागत तथा व्यवस्थापकीय प्रबन्ध गर्दै आएको छ। माननीय सदस्य स्वयं कानुन न्याय तथा संसदीय मामिला मन्त्रीको पदमा बहाल रहँदा सर्वोच्च अदालतमा विद्यमान मुद्दाको चापलाई न्यूनीकरण गर्ने र छिटो छरितो तथा मितव्ययी तवरले न्याय सम्पादन गर्न कानुनी सुधार गर्ने उद्देश्यले मिति 2078-11-23 को मन्त्री स्तरको निर्णय अनुसार कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका सहसचिवको संयोजकत्वमा गठित कार्यदलले प्रचलित 23 वटा कानुनमा संशोधन गर्नको लागि विधेयकको प्रारम्भिक मस्यौदा तयार गरी पेश गरेको थियो। सो मस्यौदामा राय प्रतिक्रिया उपलब्ध गराउनका लागि सर्वोच्च अदालत, महान्यायाधिवक्ताको कार्यालय लगायतका सरोकारवाला निकायमा पठाइएको छ। सम्बन्धित निकायबाट प्राप्त राय प्रतिक्रिया समेतका आधारमा विधेयकको मस्यौदामा आवश्यक परिमार्जन गरी विधेयक संसदमा पेश गर्ने सम्बन्धी कारबाही अगाडि बढाइने बेहोरा अनुरोध गर्न चाहन्छु। प्रश्नकर्ता माननीय सदस्यले पूरक प्रश्न सोध्न चाहनु भएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, न्याय क्षेत्रमा एउटा मान्यता छ, न्याय ढिलो दिनु न्याय नदिनु सरह हुन्छ। त्यसकारण यो 2080 असाढ मसानसम्म तथ्याङ्क हेर्ने हो भने अहिले पनि फैसला हुन बाँकी रहेका मुद्दाहरूको चाप 28,141 छ र 5 वर्षभन्दा बढी नागेका मुद्दाहरूको चाप अहिले पनि 4,167 छन्। त्यसकारणले यो अवस्थालाई ध्यानमा राखेर मुलुकमा शासकीय क्षेत्रको संघीयता लागू भयो तर न्याय क्षेत्रमा संघीय मान्यता अनुरूपको व्यवस्थापन हुन सकेन। कतिपय प्रकृतिका यस्ता मुद्दा हुन्छन् जसलाई अन्तिम फैसला उच्च अदालतले गरिदिने हो भने पनि
मुद्दा सर्वोच्चको चाप घट्दछ। विशिष्टीकृत अदालतहरूलाई क्रियाशील गर्ने हो भने पनि मुद्दाको चाप घट्दछ र यसरी यसलाई एउटा संशोधन विधेयक माननीय भने जस्तै म आफू मन्त्रालयमा हुँदा पनि र यसरी हामीले एउटा संशोधन प्रस्ताव तयार गरिसकेर पनि हामीले पठाएका माननीय मन्त्री। सम्माननीय सभामुख महोदय, माननीय सदस्यज्यूले भन्नुभए जस्तै गरेर वास्तवमै डिले जस्टिस डिनाई जस्टिस भन्ने गरिन्छ र वास्तवमा न्याय प्रदान गर्दाखेरि ढिला गर्नु हुँदैन। ढिला गर्नु भनेको नै अन्याय गर्नु हो भन्ने सन्दर्भमा जुन छिटो छरितो गरेर यो न्याय सम्पादन गर्ने सन्दर्भ छ, यसमा हामीले बिचमा साना साना मुद्दाहरूलाई जिल्लामा पठाउने र जिल्लाबाट उच्च अदालतसम्म आउने प्रबन्ध पनि मिलाइसकेका छौँ। त्यो कार्यान्वयनमा गइसकेको कुरा पनि निवेदन गर्न चाहन्छु र यस सन्दर्भमा हामीले छिटो छरितो रूपमा विधेयकलाई प्रस्तुत गर्नलाई मैले अगाडि बढाइसकेको कुरा अनुरोध गरिसकेको छु। धन्यवाद। माननीय सदस्यहरू, अब प्रश्नकर्ता माननीय श्री दिलेन्द्र प्रसाद बडुलाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 4। सम्माननीय सभामुख महोदय, माननीय मन्त्रीज्यूलाई मेरो दोस्रो प्रश्न छ। सर्वोच्च अदालतमा मुद्दा पेशी सम्बन्धमा अटोमेसन प्रणाली लागू गर्न किन ढिलाइ भइरहेको छ? माननीय सदस्यहरू, अब माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री धनराज गुरुङलाई प्रश्नको उत्तर दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय मार्फत माननीय सदस्य दिलेन्द्र प्रसाद बडुले सोध्नुभएको प्रश्नका सन्दर्भमा निवेदन गर्न चाहे। सर्वोच्च अदालतमा मुद्दा पेशी व्यवस्थापनलाई पारदर्शी, वस्तुनिष्ठ र व्यवस्थित बनाउनका लागि सर्वोच्च अदालत दोस्रो संशोधन नियमावली 2078 जारी भई मिति 2078 मङ्सिर 15 गतेदेखि कार्यान्वयनमा आएको र सो नियमावलीले इजलासको गठन र पेशी सूची निर्धारण गोला प्रक्रियाद्वारा हुने व्यवस्था गरी सोही बमोजिम पेशी व्यवस्थापन हुँदै आएको छ। मिति 2080 भदौ 11 गतेदेखि सर्वोच्च अदालतमा स्वचालित पेशी तारिख प्रणाली लागू भइसकेको छ। स्वचालित पेशी तारिख प्रणालीलाई क्रमशः अन्य अदालतहरूमा लागू गर्न सर्वोच्च अदालत क्रियाशील रहेको ब्यौरा अनुरोध गर्दछु। समग्र पेशी व्यवस्थापनमा अटोमेसन प्रणाली लागू गर्न स्वचालित पेशी तारिख प्रणालीले आधार तयार गरेको छ। आवश्यक पूर्वाधार तयार गरी समग्र पेशी व्यवस्थापनमा अटोमेसन प्रणाली लागू गर्न सर्वोच्च अदालत क्रियाशील रहेको ब्यौरा समेत जानकारी गराउँदछु। न्यायपालिकाका साथै हरेक सार्वजनिक निकायबाट हुने सेवा प्रवाहलाई सरलीकरण गर्न त्यस्तो सेवालाई प्रविधि मैत्री, पारदर्शी, प्रभावकारी, गुणस्तरीय, मितव्ययी र सेवाग्राही मैत्री बनाउन नेपाल सरकार क्रियाशील रहेको ब्यौरा अनुरोध गर्न चाहन्छु। धन्यवाद। प्रश्नकर्ता माननीय सदस्यले पूरक प्रश्न सोध्न चाहनुभएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, माननीय मन्त्रीले अटोमेसन सिस्टम लागू भइसकेको भन्ने जानकारी गराउनु भयो, म धन्यवाद दिन चाहन्छु। यो सर्वोच्च अदालतमा मात्र नभई सबै अदालतमा यथासम्भव छिटो लागू गर्न सक्नु हो भने पेशी निर्धारणको पद्धतिलाई न्यायोचित र अनुमानयोग्य बनाउन सकिन्छ। त्यसकारणले पनि यतातिर विशेष रूपले ध्यान जाओस् र यो पद्धति सबै ठाउँमा लागू हुन सकोस् भन्ने पनि आग्रह गर्छु। हस्, धन्यवाद। माननीय मन्त्रीज्यू। सम्माननीय सभामुख महोदय, माननीय सदस्यज्यूबाट पूरक प्रश्न भन्दा पनि सुझाव आएको छ। सुझावलाई गम्भीर रूपमा ग्रहण गरेको छु। धन्यवाद। माननीय मन्त्री आसन ग्रहण गर्न सक्नुहुन्छ। माननीय सदस्यहरू, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयसँग सम्बन्धित प्रश्नोत्तरको कार्यक्रम यहीँ समाप्त हुन्छ। अब शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयसँग सम्बन्धित प्रश्नोत्तरको कार्यक्रम प्रारम्भ हुन्छ। माननीय शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री श्री अशोक कुमार राईलाई रोस्टममा आउन आग्रह गर्दछु।
माननीय सदस्यहरू, अब प्रश्नकर्ता माननीय सदस्य श्री प्रेम सुवाललाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 5। सभामुख महोदय मार्फत मान्य शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीसँग प्रश्न राख्न चाहन्छु। सरकारमा गएका पार्टीहरूले 2079 मङ्सिर 4 गतेको संसदीय निर्वाचन घोषणापत्रमा विज्ञान र प्रविधिको विकास सम्बन्धी के कस्ता बाचाहरू गरेका थिए? ती बाचा पुरा गर्ने नीति कार्यक्रम र योजना के हुन्? धन्यवाद। माननीय सदस्यहरू, अब माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री अशोक कुमार राईलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, सभामुख महोदयको आज्ञाले माननीय प्रेम सुवालले राख्नुभएको प्रश्नको जवाफ दिन चाहन्छु। हाल सरकारमा रहेका पार्टीहरूले 79 मङ्सिर 4 गतेको निर्वाचनको घोषणापत्रमा विज्ञान र प्रविधिको विकासका लागि वैज्ञानिक चेतनाको अभिवृद्धि गर्ने, अनुसन्धान कोष स्थापना गर्ने जस्ता कुराहरू समाविष्ट गरेका थिए। नेपाल सरकारले सोही कुराहरूलाई ध्यान दिँदै आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममा शिक्षा, स्वास्थ्य विकास, निर्माण र सेवा प्रवाहमा सूचना प्रविधिको प्रयोगलाई विस्तार गरिने, डिजास्टर रिकभरी सेन्टरको क्षमता विस्तार गर्ने, नवप्रवर्तन तथा आविष्कार कोष स्थापना गर्ने जस्ता नीतिहरू ल्याएको छ र आगामी दिनमा पनि सोही नीतिहरूलाई कार्यान्वयन गर्ने योजनाहरू ल्याइने कुरा मान्यज्यूलाई निवेदन गर्दछु। प्रश्नकर्ता माननीय सदस्यले पूरक प्रश्न सोध्न चाहनुभएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न अनुमति दिन्छु। सभामुख महोदय मार्फत शिक्षा मन्त्रीजीसँग पूरक प्रश्न राख्न चाहन्छु। सरकारमा गएका पार्टीको बाचा पुरा हुने र जनतालाई धोखा नहुनेमा मन्त्रीजी कति विश्वस्त हुनुहुन्छ? धन्यवाद। माननीय मन्त्री। सभामुख महोदय, मान्यज्यूको जिज्ञासाका सन्दर्भमा मैले नेपाल सरकारको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय सम्हालिरहेको सन्दर्भमा पूर्ण विश्वस्त रहेको कुरा निवेदन गर्दछु। माननीय सदस्यहरू, अब प्रश्नकर्ता माननीय सदस्य श्री प्रेम सुवाललाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 6। सभामुख महोदय मार्फत शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीजीसँग प्रश्न राख्न चाहन्छु। देशको द्रुततर विकासको लागि आवश्यक विद्यालय शिक्षा निःशुल्क र अनिवार्य तथा विश्वविद्यालय शिक्षा निःशुल्क कहिलेबाट हुन्छ? 7-8 वर्ष पुरानो खोप विश्वविद्यालयको विधेयक यसै अधिवेशनमा पारित हुने सत्य हो कि होइन? धन्यवाद। माननीय सदस्यहरू, माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री अशोक कुमार राईलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु। सभामुख महोदय, प्रश्नका लागि मान्यज्यूलाई धन्यवाद छ। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 को कार्यान्वयनसँगै आधारभूत शिक्षा निःशुल्क र अनिवार्य भइसकेको छ। माध्यमिक तहसम्मको शिक्षा पनि कानुनतः निःशुल्क नै छ। सोभन्दा माथिको शिक्षा। सम्माननीय सभामुख महोदय, खुसी छु जनताको बुद्ध उठाउने थलो खुलेको छ। अब बन्द नहोस् कामना गर्दछु। सम्माननीय सभामुख महोदय, देशभरि बाढी पहिरो भेलले जनताको धनजनको क्षति हुँदा पनि यस गरिमामय सदन विगत धेरै समयदेखि अवरुद्ध हुँदा जनताका मुद्दा उठाउन नपाउँदा सांसद कति निरीह हुँदो रहेछौँ भन्ने यहाँ आएर बुझेँ। सम्माननीय सभामुख महोदय, सदन समयमै खुलेको भए समयमै तराईको डुबान सँगै पानीको हाहाकार बोल्ने थिए, तर पाइएन। पहाडमा देशको ठाउँ ठाउँमा बाढी पहिरो, देशको प्रमुख राजमार्ग अवरुद्ध हुँदा सडक भाँसिएका, पुल बगाएका, मुस्ताङ जस्तो पर्यटकीय गाउँ नै बाढीको चपेटामा पर्दा यस गरिमामय सदनमा उठाउन नपाउनु नेपाली जनताको मतको कदर नभएको जस्तो भान भयो। सभामुख महोदय, व्यवस्था परिवर्तन त भयो, तर जनताको अवस्थाको परिवर्तनको लागि सम्मानित सदनमा
जस्तोसुकै परिस्थिति पनि जनताको आवाज उठाउन पाउने वातावरण बनाउन राष्ट्रिय स्वतन्त्र पार्टी तयार छ। आवाजलाई बन्देज नलगाउन नहुने व्यवस्था मिलाउन सबैको ध्यान आकर्षण गराउन चाहन्छु। सामान्य सभामुख महोदय, यातायात व्यवसायीको पीडा धेरै छ। कसरी बखान गरौँ? म यातायात व्यवसायी मर्नु न बाँच्नु भएका छन् सडकको कारणले। यातायात व्यवसायी जिउँदै मरिराखेका छन् बाटोको कारणले। विकासको नाममा बेथिति मौलाएर समयमै ठेक्का लगाउँदा पनि समयमा नारायणघाट, बुटोल र मुङलिनदेखि पोखराको बाटोको स्थिति, त्यही माथि तेलको बढ्दो मूल्यको कारण ट्रक व्यवसायी, बस व्यवसायी र ट्याक्सी व्यवसायीको स्थिति ज्यादै दयनीय र कहाली लाग्दो छ। यो पेसा अङ्गललाई थाहा छ। इन्जिन बिग्रिँदाको पीडा, क्राउन बिग्रिँदाको पीडा, पट्टा भाँचिँदाको पीडा र टायर पड्किँदाको पीडा। यसको मलम लगाउने काम गर्ने सरकारको दायित्व होइन र, तर मलम लगाउनुको सट्टा उस्तै करमाथि कर थुपारेर यी व्यवसायी घरको नघाटको हुने स्थिति सिर्जना गर्दैछ सरकार। यस विषयमा पनि सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु सभामुख महोदय। त्यस्तै हिजो मात्र काठमाडौँबाट पोखरा हुँदै बेनीको लागि छुटेको बस धादिङको गजुरीमा दुर्घटना हुँदा 8 जनाको ज्यान गयो। 8 जनाको निधनले स्तब्ध बनाएको छ। मृतकप्रति हार्दिक श्रद्धाञ्जली र घाइतेहरूको शीघ्र स्वास्थ्यको लाभको पनि कामना गर्दछु सामान्य सभामुख महोदय। देशभरि रहनुभएका सुकुम्बासीको पीडामा मलम कहिले लगाउने सभामुख महोदय? आजसम्म बनेका 2052 सालबाट भूमि आयोगहरू वास्तविक भूमिहीनहरूले लाल पूर्जा पाएका छैनन्, जमिनको अधिकार पाएका छैनन्। आयोगको नामबाट छुट जग्गा भन्दै विभिन्न समयमा बनेका आयोगहरूबाट भूमाफियाहरू जमिन हत्याउँदै आइरहेका छन्। अहिले बनेका आयोगमा 2052 सालको करको निर्णयको कारणले गर्दा 10 देखि 200% निर्णयको कारणले गर्दा वास्तविक भूमिहीनहरूले जमिन पाउनेवाला छैनन्। उही पैसा र पहुँचवालाले मात्र जग्गा हत्याउनेवाला छन्। जस्तै पोखराको मजुवा लामेहाल स्थित कास्कीमा 2032 सालदेखि बस्दै आएका र सरकारलाई तिर्दै आएका जमिनमा पनि आजसम्म कुनै सुनवाई नभएका कारण पोखराका तमाम सुकुम्बासी बस्तीहरू लाल पूर्जाको पर्खाइमा छन्। पुस्तौँ पुस्ताले समय व्यतीत गरिसकेका छन्। छिटोभन्दा छिटो वास्तविक सुकुम्बासीको पहिचान गरी लाल पूर्जा वितरण गर्नुहुन सम्बन्धित निकायको ध्यान आकर्षण गराउँदछु। धन्यवाद। नेपाल। सभामुख महोदय मार्फत मान्य शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीसँग प्रश्न राख्न चाहन्छु। सरकारमा गएका पार्टीहरूले 2079 मङ्सिर 4 गतेको संसदीय निर्वाचन घोषणापत्रमा विज्ञान र प्रविधिको विकास सम्बन्धी के कस्ता बाचाहरू गरेका थिए? ती बाचा पुरा गर्ने नीति कार्यक्रम र योजना के हुन्? धन्यवाद। माननीय सदस्यहरू, अब माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री अशोक कुमार राईलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, सभामुख महोदयको आज्ञाले माननीय प्रेम सुवालले राख्नुभएको प्रश्नको जवाफ दिन चाहन्छु। हाल सरकारमा रहेका पार्टीहरूले 79 मङ्सिर 4 गतेको निर्वाचनको घोषणापत्रमा विज्ञान र प्रविधिको विकासका लागि वैज्ञानिक चेतनाको अभिवृद्धि गर्ने, अनुसन्धान कोष स्थापना गर्ने जस्ता कुराहरू समाविष्ट गरेका थिए। नेपाल सरकारले सोही कुराहरूलाई ध्यान दिँदै आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममा शिक्षा, स्वास्थ्य विकास, निर्माण र सेवा प्रवाहमा सूचना प्रविधिको प्रयोगलाई विस्तार गरिने, डिजास्टर रिकभरी सेन्टरको क्षमता विस्तार गर्ने, नवप्रवर्तन तथा आविष्कार कोष स्थापना गर्ने जस्ता नीतिहरू ल्याएको छ र आगामी दिनमा पनि सोही नीतिहरूलाई कार्यान्वयन गर्ने योजनाहरू ल्याइने कुरा मान्यज्यूलाई निवेदन गर्दछु। प्रश्नकर्ता माननीय सदस्यले पूरक प्रश्न सोध्न चाहनुभएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न अनुमति दिन्छु। सभामुख महोदय मार्फत शिक्षा मन्त्रीजीसँग पूरक प्रश्न राख्न चाहन्छु। सरकारमा गएका पार्टीको बाचा पुरा हुने र जनतालाई धोखा नहुनेमा मन्त्रीजी कति विश्वस्त हुनुहुन्छ? धन्यवाद।
माननीय मन्त्री। सभामुख महोदय, मान्यज्यूको जिज्ञासाका सन्दर्भमा मैले नेपाल सरकारको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय सम्हालिरहेको सन्दर्भमा पूर्ण विश्वस्त रहेको कुरा निवेदन गर्दछु। माननीय सदस्यहरू, अब प्रश्नकर्ता माननीय सदस्य श्री प्रेम सुवाललाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 6। सभामुख महोदय मार्फत शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीजीसँग प्रश्न राख्न चाहन्छु। देशको द्रुततर विकासको लागि आवश्यक विद्यालय शिक्षा निःशुल्क र अनिवार्य तथा विश्वविद्यालय शिक्षा निःशुल्क कहिलेबाट हुन्छ? 7-8 वर्ष पुरानो खोप विश्वविद्यालयको विधेयक यसै अधिवेशनमा पारित हुने सत्य हो कि होइन? धन्यवाद। माननीय सदस्यहरू, माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री श्री अशोक कुमार राईलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु। सभामुख महोदय, प्रश्नका लागि मान्यज्यूलाई धन्यवाद छ। अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 2075 को कार्यान्वयनसँगै आधारभूत शिक्षा निःशुल्क र अनिवार्य भइसकेको छ। माध्यमिक तहसम्मको शिक्षा पनि कानुनतः निःशुल्क नै छ। सोभन्दा माथिको शिक्षाहरूका लागि निःशुल्क छ। चिकित्सा इन्जिनियरिङ जस्ता विषयमा उल्लेख्य सङ्ख्याका विद्यार्थीहरूले पूर्ण छात्रवृत्ति पाउने हुनाले उनीहरूका लागि पनि शिक्षा निःशुल्क सरह नै हुन्छ। खोप विश्वविद्यालयको विधेयक 2073 मङ्सिर 26 मा व्यवस्थापिका संसद सचिवालयमा पठाइएकोमा उक्त विधेयक संसदमा प्रस्तुत नै नभई अधिवेशन अन्त्य भएको कारणले निष्क्रिय भयो। उक्त विश्वविद्यालयको नयाँ विधेयक तर्जुमाका लागि मन्त्री परिषदबाट पुनः सैद्धान्तिक स्वीकृति प्राप्त गरी मिति 79 कार्तिक 30 मा मन्त्रालयले कार्यदल गठन गरी विधेयकको मस्यौदा तयार गरिरहेको र प्रक्रिया पुरा भएपछि सरकारले उक्त विधेयक संसदमा यथाशीघ्र पेश गर्ने बेहोरा अवगत गराउन चाहन्छु। धन्यवाद। प्रश्नकर्ता माननीय सदस्यले पूरक प्रश्न सोध्न चाहनु भएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न अनुमति दिन्छु। सभामुख महोदय मार्फत शिक्षा मन्त्रीजीसँग पूरक प्रश्न राख्न चाहन्छु। मन्त्रीजीहरू नै निजी विद्यालय खोलेर शिक्षाको व्यापारी बनेको सत्य हो कि होइन? धन्यवाद। माननीय मन्त्रीज्यू, अब यो खोप विश्वविद्यालयलाई एउटा प्रक्रियामा बसिसकेको छ। यसलाई चाहिने यथाक्रम प्राथमिकतामा राखेर अगाडि सारिने कुरा चाहिने अनुरोध गर्न चाहन्छु। धन्यवाद। माननीय मन्त्री आसन ग्रहण गर्न सक्नुहुन्छ।